राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शक वृन्द, 16 वर्षीय किशोरले 17 वर्षीय किशोरीको बलात्कारपछि हत्या गर्यो, त्यो पनि पढेर फर्किँदै गर्दा योजनाबद्ध तरिकाले। 16 वर्षीय किशोर एक्लैले यस्तो गर्न सक्छ र भन्ने तपाईलाई लागेको छ भने भागरथी भट्ट हत्याकाण्डलाई हेर्नुहोस्, जहाँ 11 कक्षामा पढ्दै गरेका 16 वर्षीय किशोर दिनेश भट्टले 12 कक्षामा पढ्दै गरेकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या गरे, त्यो पनि पुरै योजना बनाएर। 14 दिन खर्चेर प्रहरीले गरेको अनुसन्धानले भन्छ यो हत्या केवल एउटा किशोरको योजनामा मात्रै भएको हो। पढेर फर्किँदै गर्दा बाटोमा ढुकेर उनले लखेटी गरेको हत्या हो। हत्या आरोपीले यो कुरा स्वीकार गरेको प्रहरीले बताएको छ र बुधबार आरोपीलाई प्रहरीले सार्वजनिक समेत गरेको छ। आज हामी कार्यक्रममा प्रहरीको अनुसन्धान र उनले दिएको बयान अनुसार किन र कसरी आरोपीले भागरथीको हत्या गरेका थिए र निर्मला पन्त प्रकरण दोहोरिने जोखिम कति छ त्यो देखाउँदैछौँ। कार्यक्रमको सुरुमा प्रहरीलाई दिएको बयान अनुसार हत्या आरोपीले भागरथीको हत्या अघि र हत्यापछि कुन समयमा के गरेका थिए त्यो देखाउँदैछौँ। बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागरथी भट्टको हत्यामा संलग्न रहेको भन्दै प्रहरीले सोही गाउँका किशोर दिनेश भट्टलाई सार्वजनिक गरेको छ। बुधबार जिल्ला प्रहरी कार्यालय बैतडीमा पत्रकार सम्मेलनको आयोजना गर्दै सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदीले घटनामा दिनेशको संलग्नता पुष्टि भएको र आरोपितले आफ्नो अपराध कबुल गरेको जानकारी गराए। सो पश्चात मृतकसँग भएको मोबाइल फोनको ब्याट्री समेत झिकी घटनास्थल नजिकै फाली निज अभियुक्त सडकको बायाँ हुँदै आफ्नो घरतर्फ गएको भन्ने खुलेको छ र यस सम्बन्धमा मृतकको दाइबाट चाहिँ जारी दरखास्त आई हामीले चाहिँ घटनाको अनुसन्धान सुरु गरेका छौँ। यसमा चाहिँ कर्तव्य ज्यान र रेप सम्बन्धी कसुरको आधारमा यसको चाहिँ मुद्दाको अनुसन्धान अगाडि बढेको छ। प्राविधिक विश्लेषण तथा परिस्थितिजन्य प्रमाण र आरोपी आफैले घटनामा आफ्नो संलग्नताबारे प्रहरीलाई बयान दिएपछि भागरथी पढ्ने सनातन धर्म माविमै कक्षा 11 मा अध्ययनरत दिनेश भट्टलाई प्रहरीले सार्वजनिक गरेको हो। मृतक भागरथी भट्ट आइपुगे पश्चात मृतकलाई सडकभन्दा तलतर्फ धकेलिदिएको र अभियुक्त मृतकलाई बलजफ्ती नियन्त्रणमा लिई घटनास्थलमा पुर्याई दुवै हातले घाँटी अठ्याई मारी पाइन समेत घुँडासम्म फुकाली करनी गर्न लाग्दा उसले चाहिँ आफूले त्यसपछि चाहिँ त्यतिकै छोडेको भन्ने अहिले प्रारम्भिक भनेको छ, तर अनुसन्धान यसमा जारी छ। यसरी गरे भागरथीको हत्या। मिति 2077 माघ 21 गते, समय बिहान 9 बजे, स्थान चढेपानी दोगडा केदार। माघ 21 गते बिहान 9 बजे चढेपानीकी भागरथी भट्ट विद्यालय जान भन्दै घरबाट निस्किन्। आमा आफैले कपाल बाटेर भागरथीलाई विद्यालय पठाएकी थिइन्। बिहान 10 बजे भागरथी विद्यालय पुगिन् र प्रार्थना गरिन् अनि कक्षा कोठामा प्रवेश गरिन्। समय अपराह्न 1:45 बजे, स्थान सनातन धर्म मावि। अपराह्न 1:45 बजे भागरथीको कक्षा सकियो। त्यसपछि उनी भाइ नाता पर्ने सहपाठी भानदेव भट्ट सहित अन्य साथीसँग बजारतर्फ लागिन्। त्यो समूहमा कक्षा 11 मा पढ्ने केही किशोर पनि सँगै बजारतर्फ लागे, जसमा भागरथीकै गाउँ नजिकैका दिनेश भट्ट पनि थिए। समय अपराह्न 1:50 बजे, स्थान खोचलेक बजार। विद्यालयबाट उनीहरू 1:50 बजे खोचलेक बजार पुगे, तर गाउँकै भाइ भानदेव लगायतका केही किशोर कपाल काट्न भन्दै बजारमै बसे। भागरथी आफ्नी साथी ममता भट्ट सहित घरतर्फ लागिन्। कपाल काट्ने किशोरहरूको समूहमा दिनेश भट्ट पनि सँगै थिए।
तर उनले कपाल काटेनन्, बरु घरमा काम छ भन्दै उनी पनि निस्के। यता भागरथी र साथी ममता आफ्नो घरतर्फ लागे र करिब 15 मिनटको उकालो यात्रापछि पुगिने मन्दिरबाट भागरथी र ममता छुट्टिए। तर दिनेश भट्टले भने भागरथीलाई पछ्याइरहेका थिए। ममताले पनि दिनेशलाई त्यो मन्दिर नजिकै देखेकी थिइन्। ममतासँग छुट्टिएपछि भागरथी एक्लै अगाडि बढिन् भने दिनेश भागरथीलाई पनि उछिनेर अगाडि बढे अनि लभ लेक जंगलको बीच भागमा भागरथीलाई कुरेर बसे। समय अपराह्न 2:30 बजे। स्थान लभ लेक जंगल। लभ लेक जंगलको बाटोमा लुकेर बसेका दिनेशले भागरथीलाई एक्लै भेटेपछि सडकबाटै जबरजस्ती गर्न थाले। भागरथी भाग्न थालिन् र ओह्रालोतर्फ लागिन्, तर दिनेशले भागरथीलाई छाडेनन्। त्यसपछि उनको कपालमा समातेर घिसार्दै करिब 17 मिटर तल पुर्याए। पोस्टमार्टम रिपोर्ट अनुसार भागरथीको बलात्कारपछि हत्या भएको बताइएको छ। त्यसअनुसार दिनेशले पहिले भागरथीलाई बलात्कार गरेर हत्या गरेको बुझिन्छ। प्रहरीलाई दिएको बयानमा पनि भागरथीको घाँटी थिचेर हत्या गरेको दिनेशले बताएका छन्। समय अपराह्न 2:47 बजे। स्थान लभ लेक जंगल। दिनेशले भागरथीको हत्या गरेपछि अपराह्न 2:47 भागरथीको मोबाइलको कल लग डिलिट गर्छ र ब्याट्री निकालेर फालिदिन्छ। त्यसपछि जंगलकै बाटो भएर उत्तर पूर्व अर्थात् खोच लेक बजारतर्फ आउँछ। 800 मिटर अगाडि आएपछि सडकमा निस्किन्छ अनि केही समय त्यतै टोलाउँछ। त्यसपछि दिनेश फेरि आफ्नो घरतर्फ अगाडि बढ्छ। समय अपराह्न 3:25 बजे। स्थान खेल मैदानको ठिक मुनि। भागरथीको हत्यापछि दिनेश घटनास्थलकै बाटो भएर घरतर्फ अगाडि बढ्छ। सोही क्रममा अपराह्न 3:25 बन्दै गरेको खेलकुद मैदानको ठिक तल एक स्थानीयसँग भेट हुन्छ। त्यसपछि पनि ऊ घर जान्छ र आफ्नो नियमित काममै रहन्छ। मिति 2077 माघ 22 गते। घटनाको भोलिपल्ट त्यही बाटो भएर दिनेश विद्यालय आउँछ र पढेर अपराह्न घर फर्कन्छ। विद्यालयबाट घर फर्कने क्रममा भान्दे भट्ट लगायतले भागरथीको मृत शरीर देख्छन् र त्यसपछि सबै त्यहाँ उपस्थित हुन्छन्। मिति 2077 माघ 23 गते। भागरथीको हत्या भएको पर्सिपल्ट अर्थात् माघ 23 गते बलात्कारी र हत्यारालाई फाँसीसम्मको माग गर्दै विद्यालयबाट विद्यार्थी र शिक्षकहरू घटनास्थलमा जान्छन्। त्यो समूहमा नारा लगाउनेमा दिनेश पनि साथमै थिए। तर जब तालिम प्राप्त कुकुर ल्याउने र घटनाको हत्यारालाई सुँगेर पत्ता लगाउने हल्ला फिजियो, त्यसपछि भने दिनेश घटनास्थलमा 10 मिनट जति मात्रै बसेर घर गए। कुकुरले सुँगेर पत्ता लगाउने डर उनमा थियो। दिनेशमाथि लगातार केरकार। घटनापछि पहिलो चरणमा प्रहरीले सो क्षेत्रमा घर पर्ने, सोही विद्यालयमा पढ्ने, सोही बाटो भएर हिँड्ने धेरैलाई सोधपुछ गरेको थियो। तर दिनेशको टाइमलाइनमा गडबड पाएपछि अनुसन्धान अधिकृतले दिनेशलाई सूक्ष्म निगरानीमा राखेको थियो। प्रत्येक दिन कहिले प्रहरी चौकीमा ल्याएर त कहिले घरमै पुगेर सोधपुछ गरेको थियो। तर प्रहरीलाई दिनेशमाथिको शंका बलियो हुनुको कारण उनको गडबड टाइमलाइन र बलियो शरीर नै थियो। त्यो बाहेक केही आक्रामक स्वभाव र छिटो रिसाउने बानीका कारण घटनामा संलग्नताको आशंका झनझन बढ्दै थियो। त्यसै कारण प्रहरीले दिनेशलाई सधैँ जसो भेटघाट र केरकार गरिरहेको थियो। मिति 2077 फागुन 4 गते। समय अपराह्न 4 बजे। स्थान प्रहरी चौकी खोचलेक। प्रहरीले सशंकित मध्येका एक दिनेशमाथि प्रत्येक दिन निगरानी राख्दै प्रत्येक दिन सोधपुछ गरिरहेको थियो। सुरुमा कन्फिडेन्स देखाएका दिनेश पछि बिस्तारै गल्दै गएका थिए। त्यो बाहेक दिनेशले बोलेका केही झुटले प्रहरीलाई दिनेशमाथि शंका गर्न थप मद्दत पनि पुर्यायो। उनले भागरथी भन्दा पहिले नै आफू गएको, भागरथी जाँदा को गएका थिए भन्ने सम्बन्धमा पनि झुट बोलेको, उसले बजारबाट गए भनेको समय र बाटोमा उसलाई देख्ने मान्छेले भेटेको समय आदि नमिलेपछि प्रहरीले बीचको समयको खोजी गरिरहेको थियो। दिनेशको बजारबाट घर जाने बाटोको समयमा करिब 25 मिनटको मिस म्याच आएपछि प्रहरीले फागुन 4 गते मंगलबार पुनः दिनेशलाई प्रहरी चौकीमा बोलायो। समय साँझ 7 बजे। स्थान प्रहरी चौकी खोचलेक। दिनभर कार्यालयमा राखेर साँझ 7 बजेबाट सीआईबी को टोलीले दिनेशमाथि थप केरकार सुरु गर्यो।
मोबाइलको लोकेसन ट्र्याकिङका आधारमा उसले भनेको स्थान नमिलेपछि थप केरकार गर्न थालेपछि रातको 9 बजे उसले आफ्नो अपराध कबुल गर्यो अनि फागुन 5 गते बुधबार अपराह्न 2 बजे पत्रकार सम्मेलन गरेर प्रहरीले आरोपितलाई सार्वजनिक गर्यो। प्रहरीले हत्या आरोपी त सार्वजनिक गर्यो, तर ती आरोपी नाबालिग हुने खतरा बढेको छ, किनकि 2061 फागुन 10 गते जन्मिएका यी आरोपी 16 वर्ष पुरा हुन समेत बाँकी छ। यस्तो अवस्थामा आरोप प्रमाणित भए के हुन्छ त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा भागरथी हत्या प्रकरणका आरोपी सार्वजनिक भएसँगै खुलेका रहस्य र देखिएको अन्योल देखाइराखेका छौँ। आरोपी सार्वजनिक भएसँगै लुकेका धेरै कुरा खुलेका छन्, तर अन्योल चाहिँ कहाँ देखिएको छ भने यी आरोपी नाबालिग देखिएको अवस्थामा सजाय के हुन्छ। विद्यालयको रेकर्ड अनुसार यी आरोपी आउने फागुन 10 गते मात्रै 16 वर्ष पुरा हुँदैछन्। त्यसो भए यस्ताहरूको हकमा हुने सजाय कस्तो हुन्छ, हेर्नुहोस् यो रिपोर्टमा। भागरथी भट्टको बलात्कार र हत्यामा आरोपित दिनेश भट्ट चढेपानी गाउँकै विपन्न परिवारमा जन्मिएका हुन्। दिनेशको बुवा लामो समय भारतमा मजदुरी गरेर आफ्नो परिवार पाल्ने गर्थे। गत वर्षको लकडाउनदेखि भने उनी नेपाल फर्केर गाउँमै दैनिक ज्याला मजदुरी गरेर परिवारको पेट पालिरहेका थिए। दिनेश परिवारको जेठो सन्तान हुन्। दिनेशको परिवारमा बुवा, आमा, भाइ र 2 जना बहिनीहरू रहेका छन्, तर भाइ र दुवै बहिनीहरू सुस्त मनस्थितिका छन्। काम गर्न सक्ने र पढेको व्यक्ति दिनेश मात्रै हो। स्थानीय विद्यालयमा रहेको लगतमा दिनेशको जन्म मिति 2061 फागुन 10 गते रहेको छ। यसको मतलब दिनेश आउँदो फागुन 10 गतेबाट 16 वर्ष पुरा भई 17 वर्षमा लाग्थ्यो। विद्यालयका शिक्षकका अनुसार विद्यालयमा पढ्दा भने दिनेश आक्रामक थिएन र पढाइमा औसत नै थियो। मुलुकी अपराध संहिता 2074 को दफा 41 मा जबरजस्ती करणी गरी ज्यान मारेको घटनालाई जघन्य अपराध भन्दै अपराधमा संलग्न व्यक्तिलाई जन्म कैदको सजाय हुने उल्लेख गरिएको छ। यस दफाको उपदफा 6 मा जबरजस्ती करणी गरी ज्यान मारेको घटनामा संलग्नलाई जन्म कैद हुने बेहोरा उल्लेख छ। यसै ऐनको दफा 42 मा जन्म कैदको गणना सम्बन्धी शीर्षक छ। त्यसमा जन्म कैदको गणना गर्दा 25 वर्ष कैद सजाय हुने गरी गणना गर्नुपर्ने छ भन्ने उल्लेख छ। जबरजस्ती करणी गरेर कुनै पनि महिलालाई मारियो भने त्यो कसुरदारलाई अझ बुझ्ने भाषामा त्यो अपराधीलाई ऊ बाँचुन्जेलसम्म ऊलाई कारावास हुने, कैद हुने भन्ने व्यवस्था छ। त्यसकारणले गर्दाखेरि कुनै पनि मान्छेले, कुनै पनि व्यक्तिले जबरजस्ती करणी बलात्कार गरेर ती महिलालाई मार्यो भने उसलाई हुने सजाय भनेको जन्मकैद भन्छ कानुनको भाषामा। त्यो जन्मकैद कति हुन्छ त भन्दाखेरि ऊ चाहिँ बाँचुन्जेलसम्म, ऊ जहिलेसम्म बाँच्छ उसको मृत्यु नहुँदासम्म ऊ कैदमा बस्नुपर्छ भन्ने व्यवस्था छ। जन्मकैद भनेको अहिलेको संहिता अनुसार 25 वर्ष हो। तर कसुर गरेको व्यक्ति बालिक नभएको वा 18 वर्ष नपुगेको अवस्थामा भने सजाय कम हुने व्यवस्था छ। यस ऐनको दफा 45 मा बाल बालिकालाई हुने सजाय बारे उल्लेख छ। यस दफाको उपदफा 3 मा कसुर गरेको व्यक्ति 16 वर्ष भन्दा कम भए कुल सजायको आधार र 16 वर्ष भन्दा माथि 18 वर्ष भन्दा कम भए कुल सजायको 2/3 हुने उल्लेख छ। त्यो 3 मा के भन्छ भन्दाखेरि 16 वर्ष भन्दा कम उमेरको र 14 वर्ष भन्दा माथिको यदि कुनै बाल बालिकाले कसुर गर्यो भने त्यसलाई पुरा हुने सजायको आधा हुन्छ भन्छ। भन्नुको मतलब यो सजाय गर्दाखेरि अधिकतम 25 वर्ष कैद हुन्थ्यो, त्यो 25 वर्षको आधा भनेको 12.5 वर्ष हुने भयो। यदि ऊ 16 वर्ष यदि नपुगेको हो, 16 वर्ष नपुगेको हो भने उसलाई त्यो कानुन आकर्षित हुने भयो। यदि ऊ 16 वर्ष पुगेको यदि हो भने उसलाई 2/3 कसुर हुने सजाय हुने भन्छ। त्यो 2/3 भनेको के हो भन्दाखेरि जन्मकैद 25 वर्ष हुने हो। त्यो 25 वर्षको 2/3 को हिसाब गर्दाखेरि 16.5 वर्ष भन्दा अलिकति माथि लगभग 17 वर्ष जति होला। यस दफालाई हेर्दा आरोपित व्यक्ति 15 वर्ष पुरा भई 16 वर्षमा हिँडिरहेका छन्। ऐनमा 16 वर्ष भन्दा कम भन्नुको अर्थ 16 वर्ष पुरा हुनुपर्ने हो वा 16 वर्ष मात्रै लागेमा वा सजाय 2/3 हुनुपर्ने हो भन्ने उल्लेख छैन। त्यसका लागि सरकारी वकिलको अभियोजन कुर्नुपर्ने हुन्छ।
यद्यपि अपराध पुष्टि भएमा यी आरोपी कम्तीमा 12.5 वर्षदेखि 16 वर्ष 8 महिनासम्म जेल बस्नेछन्। तर 18 वर्षभन्दा कम उमेरको व्यक्तिलाई बाल सुधार गृहमा पठाइने भएकाले आगामी 1 वर्ष यिनी बाल सुधार गृहमा बस्नेछन् र अदालतको अनुमति लिएर बालिग भएपछि मात्रै यिनलाई कारावासमा पठाइनेछ। दर्शक वृन्द, आज हामी बाइलाइनमा भागरथीको हत्या आरोपीलाई प्रहरीले सार्वजनिक गरेसँगै खुलेका रहस्य र निर्मला पन्त प्रकरणको नियति दोहोरिन सक्ने जोखिम देखाइराखेका छौं। निर्मला पन्त प्रकरणमा प्रहरीले 16 दिनपछि हत्या आरोपमा दिलीप सिंह बिष्टलाई सार्वजनिक गरेको थियो। तर डिएनए म्याच नभएपछि 22 दिनपछि उनलाई छाडिएको थियो। के भागरथी हत्या प्रकरण पनि त्यही हुने जोखिम छ वा त्यो सम्भावना देखिँदैन? निर्मला प्रकरणमा जस्तो प्रमाण नष्ट हुन नदिएको, सबको अझै अन्त्येष्टि नगरिएको र अनुसन्धानमा डिआइजी आफै खटिएका कारण भागरथी प्रकरणमा निर्मला प्रकरण जस्तो नियति दोहोरिने जोखिम कम रहेको प्रहरीको दाबी छ। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भएको 14 दिनपछि घटनामा संलग्न भएको आशंकामा एक किशोर पक्राउ परेका छन्। 16 वर्षीय किशोर दिनेश भट्टलाई बुधबार प्रहरीले सार्वजनिक गरेको छ। सार्वजनिक भएका व्यक्ति नै अपराधी हुन् कि होइनन् यो थप अनुसन्धान, प्रमाण र अदालतको आदेशले भन्ला। तर यो घटनालाई कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको हत्या प्रकरणसँग जोडेर हेर्न थालिएको छ। निर्मलाको 2075 साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। हत्या भएको 16 दिनपछि भदौ 4 गते कञ्चनपुर प्रहरीले भीमदत्त नगरपालिका 19 का 41 वर्षीय दिलीप सिंह बिष्टलाई पक्राउ गरेको थियो। विभिन्न प्रमाण र तथ्यहरू भेटिएको भन्दै प्रहरीले उनलाई समातेको थियो। तर स्थानीयले अपराधीलाई जोगाउन दिलीपलाई पक्राउ गरेको भन्दै त्यसको चर्को विरोध गरेका थिए। पछि दिलीपसँगको डिएनए म्याच नभएपछि अन्ततः प्रहरीले भदौ 26 गते उनलाई छाडिदियो। त्यसपछि अत्तालिएको प्रहरीले दर्जनौं व्यक्ति पक्राउ गर्यो, सयौंसँग सोधपुछ गर्यो, तर अझैसम्म अपराधी पत्ता लाग्न सकेको छैन। अनुसन्धान करिब शून्य अवस्थामा छ। भागरथी हत्या प्रकरणलाई भने यस्तो हुन नदिने प्रहरीको दाबी छ। सुदूरपश्चिम प्रहरी प्रमुख डिआइजी उत्तमराज सुवेदीले कुनै पनि हालतमा निर्मला प्रकरण नदोहोरिने बताउँछन्। निर्मला प्रकरणमा प्रहरीले बेहोरेको सामाजिक क्षतिलाई ध्यानमा राखेर नै घटनास्थलको सुरक्षादेखि सबुत प्रमाण सङ्कलनमा कहीँ कुनै त्रुटि हुन नदिई सुरक्षा दिएर डाक्टर, वकिल, सोको टिम सबै राखेर मुसुल्का तयार पारेको उनले बताए। घटनाको सूक्ष्म अनुसन्धान गरिएकाले यो घटनामा निर्मला हत्या प्रकरणमा जस्तो नगिजोलिने उनको भनाइ छ। कञ्चनपुरको निर्मला पन्तको बलात्कारपछि हत्याको जुन घटना थियो त्यो घटनाको दुःखका साथ भन्नुपर्छ अहिलेसम्म अनुसन्धान नभइरहेको अवस्थामा सर्वसाधारणबाट, विशेष गरेर मिडियाबाट र विभिन्न राजनीतिक पार्टी आफन्तबाट जुन आशंका व्यक्त गरिएको थियो र यो अनुसन्धानलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउनु पर्छ भन्ने सबैतर्फबाट हामीलाई जुन दबाब थियो र हामीले पनि अनुसन्धान अधिकारीको हैसियतले, प्रदेश प्रहरी प्रमुखको हैसियतले र प्रहरी जिल्ला प्रहरी कार्यालय प्रमुख लगायत सम्पूर्ण प्रहरीको हैसियतले सबैलाई यो घटनाको अनुसन्धान चाँडोभन्दा चाँडो पुरा हुनुपर्छ भन्ने हामीले पनि दबाबका साथ हामी त्यही स्थानीय प्रहरी चौकीमा बसेर हामीले चाहिँ घटनाको अनुसन्धान गरेका थियौँ र अनुसन्धानको क्रम अब जारी नै छ। अनुसन्धान अहिले हामी घटनास्थलमा बसेर प्रारम्भिक रूपको चाहिँ अनुसन्धानको कार्यहरू पुरा गरेर अहिलेको यो लेभलसम्म आइपुगेका छौँ। भागरथी घटनाको अनुसन्धान गर्न स्वयं डिआइजी सुवेदी फिल्डमा खटिएका थिए। 14 दिनदेखि निरन्तर उनी बैतडीमै बसेर अनुसन्धान गर्दै आएका थिए। उनको अनुसन्धान कति सफल भयो भन्ने कुरा प्रहरीले पेश गर्ने तथ्य र प्रमाणले निर्धारण गर्नेछ। अझै मुख्य कुरा आरोपीको डिएनए म्याच हुन्छ कि हुँदैन भन्ने कुराले पनि ठूलो अर्थ राख्नेछ। तर डिआइजी सुवेदी भागरथीको हत्या र 16 वर्षीय किशोर नै भएको र अनुसन्धानका क्रममा भेटिएको तथ्य प्रमाणले यसको पुष्टि हुने दाबी गर्छन्। अनुसन्धानको क्रममा
निजका चाहिँ गतिविधिहरू, त्यो दिनका गतिविधिहरू, निजका पोजिसनहरू, हामीले टेक्निकल इन्भेस्टिगेसन गर्दा निजका पोजिसनहरू, अन्य हाम्रा देखि जान्ने साथीहरूको भनाइ अनि पीडितका कुराहरू, यी सबैले गर्दाखेरि निज व्यक्ति चाहिँ यो अपराधमा चाहिँ संलग्न भएको भन्ने अनुसन्धानको आधारमा हामी अनुसन्धानलाई थप अगाडि बढाइरहेका हौँ। यसमा फिजिकल एभिडेन्सदेखि जान्ने साक्षीहरू, अब टेक्निकल हाम्रो इन्भेस्टिगेसन र फरेन्सिक रिपोर्ट, यी सबै कुराको एनालाइसिसको आधारमा यो सकेर हामी सबुत प्रमाणसहित सम्मानित अदालतमा प्रस्तुत गर्छौँ। प्रहरीले 16 वर्षीय किशोर पक्राउ गरेर सार्वजनिक गरे पनि अन्य केही व्यक्तिहरूमाथिको अनुसन्धान र निगरानीलाई पनि निरन्तरता दिएको छ। प्रहरीले घटनास्थललाई सुरक्षित राख्ने, प्रमाण नष्ट हुन नदिने र अनुसन्धान परिपक्व भएपछि मात्रै व्यक्ति पक्राउ गरेका कारण निर्मला प्रकरण दोहोरिने सम्भावना कम रहेको प्रहरीको दाबी छ। अझैसम्म शवको अन्त्येष्टि नभएका कारणले पनि अनुसन्धानलाई शवले सहज बनाउने प्रहरी अधिकारीहरू बताउँछन्। तर निर्मला हत्या प्रकरणमा प्रहरीले नै प्रमाण नष्ट गर्ने प्रयास गरेको र शवको अन्त्येष्टि गरिएका कारण अनुसन्धान जटिल बनेको थियो। अझै जथाभावी व्यक्ति पक्राउ गरेकाले पनि प्रहरीको अनुसन्धानमाथि प्रश्न उठेको थियो। स्थानीयले व्यक्ति पक्राउका विषयमा विरोध गरेका थिए, तर भागरथी प्रकरणमा स्थानीयले प्रहरीलाई स्याबासी दिएका छन्। फिल्डमा खटिएका डिआइजी सुवेदीले फुलमाला सहित धन्यवाद ज्ञापन गरेका छन्। प्रहरीको परिपक्व अनुसन्धान र स्थानीयले आशंका गरेकै व्यक्ति पक्राउ पर्नुले भागरथी हत्या प्रकरण निर्मला हत्या प्रकरण जस्तो बन्ने खतरा कम रहेको सुरक्षा विज्ञहरू बताउँछन्। हो, डिआइजी आफै अनुसन्धानका लागि फिल्डमा उत्रिनु, घटनास्थलमा भेटिएका प्रमाण सुरक्षित राख्नु र शवको अन्त्येष्टि अझै नहुनु, यी सबै कारणले प्रहरीको अनुसन्धान बलियो देखिन्छ। तर प्रहरीको अनुसन्धानमा पूर्ण रूपमा ढुक्क हुन यस कारण सकिँदैन कि 16 वर्षको किशोर एक्लैले 17 वर्षीय किशोरीलाई लखेटी बलात्कार गरेर हत्या गर्न सक्छ, त्यो पनि बीच बाटोमै। यदि गरेको भए के कारणले उ यो स्तरको अपराध गर्न उद्यत भयो? यो प्रश्नको जवाब प्रहरीसँग आम नागरिकले अपेक्षा गरेका छन् र सँगै निर्मला पन्तको हत्यारा पनि यसै गरी चाँडै पत्ता लागोस् भन्ने अपेक्षा गरेका छन्। हौस् त, आजलाई भागरथी भट्टको हत्या आरोपी सार्वजनिक भएसँगै खुलेका रहस्य र उठेका प्रश्नको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।